यो फोटो फोटो मात्र होइन, मेरो जीवनसँग गाँसिएको एउटा कथा पनि हो। कस्तो कथा हजुरआमा? यो कथा दिलको हो। जो वर्षौँदेखि एउटी बहिनीको खोजीमा छ, एउटा दाजु भाइटिकामा बहिनीको हातबाट निधारमा सप्तरङ्गी इन्द्रेणी सजाउने सपनामा रमाउँछ, तर सधैँ ठेस लागेर बिउजिन्छ। उसको यो सपना अहिलेसम्म पुर्याउन सकेको छैन। Excuse me? Yes? के तिमी मेरो बहिनी बन्न सक्छौ? बहिनी? अँ, बहिनी पागल। Excuse me? तिम्रो नाम? Hello? तिमी मेरो बहिनी बन्न सक्छौ? प्लिज नाइन वान है। हेलो हेलो, सुन न, एक्सक्युज मी, पह न प्लिज, मेरो मन त्यस्तो छैन यार। तिम्रो मन तिम्रो लागि हो, म के गरौँ? मेरो अलरेडी बोयफ्रेन्ड छ। ओ गॉड, म तिमीलाई गर्लफ्रेन्ड होइन, बहिनीको लागि प्रपोज गर्दैछु। हे मिस्टर, म 21औं शताब्दीकी केटी हो, केटाहरूको सब नाटक बुझ्दछु। हेलो हेलो, हेलो हेलो, मेरो कुरा त सुन प्लिज। हेलो, यो हो राज। यसको पनि एउटा सपना छ, काउन्टलेस गर्लफ्रेन्ड बनाउने, तर अफसोस यसले पनि अहिलेसम्म एउटा पनि गर्लफ्रेन्ड बनाउन सकेको छैन। आफू त ओपन हर्टको मान्छे, मनको कुरा भनिदिइहाले, अब डिसिजन दिने पालो तिम्रो। डिसिजन लिन भाइटिकाको दिनमा आउनुहोस्। हे बेबी, आई लभ यु, यु आर सो क्युट, आई रियली लभ यु। गर्लफ्रेन्ड खोज्ने चक्करमा उनीहरू हरेक वर्ष कलेज चेन्ज गर्दै हुन्छन्, तर हात लागे सुन्न, नयाँ कलेज नयाँ नयाँ केटी, बहिनी र गर्लफ्रेन्ड बनाउने नयाँ नयाँ चक्कर, तर हात्ती आयो हात्ती आयो फुस्सा। र आज फेरि उनीहरू एउटा नयाँ कलेज जोइन गर्न चाहँदैछ। ओए बबलु, गोरीमाथि आँखा लाग्यो के हो? आँखा लागेको होइन यार, ब्यास जाग्यो। यस्ता सुन्दरीहरू कहाँबाट आउँछन् होला? स्वर्गबाट, स्वर्गको परी हो यो। उर्वशी हो कि रम्बा? आहा, होइन होइन, मेनका, ऋषिहरूको तपस्या भङ्ग गर्ने मेनका। कम अन कटाओ, लेट्स गो, इन्जॉय कर। ए मेनुका, म तिम्रो तपस्या भङ्ग गर्न चाहन्छु। खाली छ, नाम के हो दिलको भित्तामा लेखिदिन्छु। ना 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 ना, म बलमा भन्दा नि बढी प्रेममा विश्वास गर्छु। यदि बाँगेर पाइन भने खोसेर पनि दिन्छु। Oh!
राज, यो कलेजमा पनि हाम्रो के होला जस्तो छैन, न मेरो बहिनी न त तेरो गर्लफ्रेन्ड। तेरो को के हुन्छ आई डोन्ट नो, तर म यो कलेजमा गर्लफ्रेन्डहरूको लाइन लगाइदिन्छु, हेर्दै जा। त्यो त मैले योभन्दा अगाडिको पाँचवटा कलेजमा देखि नै सकेँ। ट्रस्ट मी यार, म केही गरेरै छाड्छु। ओके, लाइनको कुरा छोड, पहिले एउटा गर्लफ्रेन्ड बनाएर देखा। ओके डन, तर मलाई एक हप्ता टाइम चाहिन्छ। ओके साँच्ची त गर्लफ्रेन्ड भेटिस् भने के गर्छस्? तैँले बहिनी भेटिस् भने के गर्छस्? भाइ टिकाको दिन मेरी बहिनीको हातबाट निधारमा सप्तरङ्गी टिका अनि गलामा मखमली र सयपत्रीको माला लगाउन चाहन्छु अनि दाजुको सारा कर्तव्य निभाउन चाहन्छु। तेरो? सरी यार, मेरो तेरो जस्तो आदर्श प्लान छैन। सिम्पली लभ, रोमान्स, सेक्स, टाइम पास, द्याट्स अल। तेरो त नियतै खराब छ यार। छोड न यार, त्यो के राजा हरिश्चन्द्र जस्तो आदर्श व्यक्ति बन्नु छैन। माई लाइफ, माई ओन स्टाइल। सायद मलाई क्लासमा कोही गर्लफ्रेन्ड कुरिरहेकी हो अहिले। लेट्स गो। शान्त मुहार, तिमी मेरी बहिनी बन्न लायक छौ, के तिमी मेरो बहिनी बन्न सक्छौ? तेरो बहिनी होइन, मेरो गर्लफ्रेन्ड बन्न लायक रहेछ। हाई। अमराज। प्रिया। ब्युटिफुल नेम बाई द वे, आफू त ओपन हार्टको मान्छे, विल यू बी माई गर्लफ्रेन्ड? डाइरेक्ट प्रपोज, जस्ट फ्रेन्ड कि गर्लफ्रेन्ड? नट फ्रेन्ड, जस्ट गर्लफ्रेन्ड। को यो आलमा बालवा? मेरो बॉयफ्रेन्ड। तँलाई त भगवान्ले गर्लफ्रेन्ड नभेटाइदिएको पनि ठिकै हो यार, तेरो त नियतै खराब छ। यो 21 शताब्दी हो यार, दुई चारजनासँग रोमान्स नगरी कसले बिहे गर्छ? तँ गर, म चाहिँ सक्दिनँ। तर भगवान्ले म माथि चाहिँ अन्याय गरे यार, चोखो आत्माले बहिनी बनाउन खोज्दा पनि नपाउने। बहिनी खोज्न जति गाह्रो भए पनि ज्वाइँ चाहिँ सजिलै पाउँछस्। म छँदैछु नि। ए छोड यो सपना देख्न, दिलको ज्वाइँ यस्तो हुन्छ कि पहिले बहिनी त बना, ज्वाइँको टेन्सन नलि यार। त्यही त यार, मेरो पुकार किन सुन्दैनन् भगवान्ले? ऊ जा, सुन्ने जस्तो छ। एकछिन पक पक, मै जान्छु। तेरो बहिनी मेरो पनि त हो नि। उल्टो परेछ, तेरो बहिनी मेरो जिएफ होइन, तेरो जिएफ मेरो भाउजू परेछ। को झर्ना? छैन भने छैन भने यार। राज, तिम्रो साथी दिल खोइ? दिल बहिनी खोज्न गएको छ। नाटक नगर न, भन न दिल कहाँ छ? मलाई थाहा छैन दिलकोमा गएको छ भने। दिल होइन, मेरो दिल भन्दैछ दिल बाहिर गएको छ। तिमीलाई कसैलाई माया गर्ने मुटुको श्राप लाग्ला नि। भन न राज, दिल कहाँ छ? तर तिमीलाई के थाहा साँचो माया के हो, के श्राप के पाप?
कि आशीर्वाद बाहिर हेरदिल, अब तर म सँगै नहिँडौँ। मैले गर्लफ्रेन्ड बनाउनु खोजेको केटी त बहिनी बनाउनु खोज्छस्, कुरा बिग्रिन्छ यार। अनि मैले बहिनी बनाउनु खोजेको केटीलाई त लभको प्रपोज गर्दै हिँड्छस्? या अफकोर्स। ओके, आजबाट हामी घरबाट बाहिर अलग अलग हिँड्नेछौँ। आफ्नो आफ्नो प्लान, आफ्नो आफ्नो स्टाइल। उस्तै परे एकअर्कालाई चिन्दा पनि चिन्दैनौँ। थ्याङ्क्स गड, अब भने मेरी बहिनी भेटिने भइन्। ज्वाइँ त झन् अलरेडी छ। मेरी बहिनीले आँखा लाग्छ भने मारिदिन्छु नि तँलाई। तेरो बहिनीले नै ममाथि आँखा लगायो भने? नो वे, मेरी बहिनी हो, तिलकी बहिनी। आखिरमा जित मेरै हुनेछ। जित तेरो। बेस्ट अफ लक। जस्ती छौ कि जुन
जसरी फुल छ जब तिम्रो हस सँगै सुनखरी फुल छ जब तिम्रो हस सँगै मौसम त्यही भुल दिन थारे अन्त कतै नगै पुरा गर्छन् यस्तो जस्ती छौ कि फूल तिमी जस्तो चुन्न बादल शीत बनी झरझरे हो तिम्रो रूप चुन्न बादल शीत बनी झरझरे आफ्नै सृष्टि सङ्ग दैव डाहले नै मरझरे जस्ती छौ कि परी तिमी जस्तो तिमीलाई बहिनी बनाउने छु अनि जिन्दगीभर दाजुको कर्तव्य निभाउने छु। तिमीलाई ढुकढुकीमा राख्नेछु, तिमी भन्छौ भने तिमीलाई आँखामा राखेर जीवनभर परेलीमा बन्द गर्नेछु। तिमीले लगाइदिएको टिकाले म जिन्दगी रङ्गाउने छु। सायद त्यो दिन मेलिदारको सामु इन्द्रिणी पनि फिका जस्तो लाग्छ होला। तिम्रो ओठको मुस्कानमा मेरो सपनाहरू सजाउनेछु। सायद त्यो दिन त्यो जुन पनि मसँग ईर्ष्याले जल्छ होला। एक्सक्युज मी हेलो एक्सक्युज मी यस मलाई तिमीसँग कुरा गर्नु छ। भन्नुहोस्। प्रीत स्विट नेम। मेरो क्लास स्टार्ट भयो, म जान्छु। म तिमीलाई बहिनी बनाउन चाहन्छु। सरी। हो, म तिमीलाई बहिनी बनाउन चाहन्छु। सबैले सुरु गर्ने पहिले बहिनीबाट, पहिले बहिनी, त्यसपछि घर, कफी, मोबाइल नम्बर, अनि त्यसपछि आई लभ यु। सरी, यो फर्मुला पुरानो भइसक्यो। मलाई कसैको बहिनी बन्नु छैन। प्लिज, मलाई गलत नसोच, म तिमीलाई बहिनी नै। हेलो, सोझै आई लभ यु भन्नुहोस् न। बहिनी जस्तो पवित्र नातालाई किन फर्मुला बनाउनुहुन्छ? प्रीत, बहिनी शब्दको कसम, तिमीलाई म सच्चा हृदयले बहिनी बनाउन चाहन्छु।
ओके ट्राई अगेन. हेलो महाराज. प्रीत म तिमीलाई नै खोजिरहेको थिएँ. किन? आफू त ओपन हार्टको मान्छे, मनको कुरा मुखमा आइहाल्छ. माइन्ड नगर्ने भए एउटा कुरा भनौँ प्लिज. हिजो तिमीलाई देखेपछि पहिलो नजरमै मैले तिमीलाई मन पराएँ. के तिमी मेरो गर्लफ्रेन्ड बन्न सक्छौ? ओ गॉड, तिम्रो यो ओपन हार्टलाई त मान्नै पर्छ. एउटा कुरा सोधु प्लिज. आफ्नै ठानेर सोधे हुन्छ. यदि म तिम्रो गर्लफ्रेन्ड बने भने कति नम्बरमा पर्छु? चोट पर्छ हृदयमा, यसरी नभन. जीवनमा पहिलो पटक पहिलो नजरमै कसैलाई यसरी मन पराएको छु. प्लिज मनको तलाउमा ढुङ्गा नफ्याँकिदेऊ. ल भयो, धेरै इमोसनल हुनु पर्दैन. कमसेकम तिम्रो ओभर एक्टिङ मसँग चल्दैन. तिमी जस्तो राज धेरै आए गए सक्यो. ओ बा. बाइ द वे, तिम्रो यो ओपन हार्ट चाहिँ मलाई मन पर्यो. ट्राई अगेन. हेर्न स्वयम्भूको बाँदरलाई, 21 शताब्दीको नमुना. चिएफको जमानामा पहिनी खोजेर हिँड्दैछ. प्लिज भगवान्, यसलाई नारायण हिटी सङ्ग्रहालयमा लगेर थन्काइदेऊ. अनि म जुन जस्ती प्रीतलाई आफ्नो बनाएर राख्नेछु. हेर्न पशुपतिको बाँदर, अरूका चेलीबेटी फसाउन आस्तिक बनेर भगवान्सँग प्रार्थना गर्दैछ. यसलाई त चिडियाखानमा लगेर वन मान्छेसँग थुनेर राख्नुपर्ने. अनि म प्रीतलाई मेरी बहिनी बनाउनेछु. झर्ना, तिमी यहाँ कलेजमा के गरौ त? म घरमा गए नाटक गरेर भाग्छौ, कल गरे रिसिभ गर्दैनौ. दिल, तिमीले मेरो मायालाई कहिले बुझ्छौ? सिम्पल, पहिले बहिनी अनि गर्लफ्रेन्ड. तिमीले मलाई यसरी कहिलेसम्म एभोइड गर्छौ? तिम्रो माया पाउन म कहिलेसम्म यसरी तड्पिरहु? जबसम्म म मेरी बहिनी पाउँदिन, जबसम्म म मेरी बहिनीको हातबाट सप्तरङ्गी टिका र मखमलीको माला लाउन पाउँदिन, तबसम्म पर्खिराख है. हजुरआमा, फोटोमा किन टिका लाउनु भएको? यो फोटो फोटो मात्र होइन, मेरो जीवनसँग गाँसिएको एउटा कथा पनि हो. कस्तो कथा हजुरआमा? यो कथा दिलको हो. जो वर्षौँदेखि एउटी बहिनीको खोजीमा छ, एउटा दाजु भाइटिकामा बहिनीको हातबाट निधारमा सप्तरङ्गी इन्द्रेणी सजाउने सपनामा रमाउँछ. तर सधैँ ठेस लागेर बिउजिन्छ. उसको यो सपना अहिलेसम्म पुर्याउन सकेको छैन. एक्सक्युज मी. यस. के तिमी मेरो बहिनी बन्न सक्छौ? बहिनी? अँ. बहिनी पागल. एक्सक्युज मी, तिम्रो नाम?
हेलो तिमी मेरो बहिनी बन्न सक्छौ प्लिज नाइना भन है सुन न एक्सक्युज मी पहन प्लिज मेरो मन त्यस्तो छैन यार तिम्रो मन तिम्रो लागि हो म के गरौँ मेरो अलरेडी बॉयफ्रेन्ड छ ओ गॉड म तिमीलाई गर्लफ्रेन्ड होइन बहिनीको लागि प्रपोज गर्दैछु हे मिस्टर म एक्काइसौँ शताब्दीकी केटी हो केटाहरूको सब नाटक बुझ्दछु हेलो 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 मेरो कुरा त सुन प्लिज हेलो यो हो राज यसको पनि एउटा सपना छ काउन्टलेस गर्लफ्रेन्ड बनाउने तर अफसोस यसले पनि अहिलेसम्म एउटा पनि गर्लफ्रेन्ड बनाउन सकेको छैन आफू त ओपन हर्टको भन्छु मनको कुरा भनिदिइहाले अब डिसिजन दिने पालो तिम्रो डिसिजन लिन भाइटिकाको दिनमा आउनुहोस् Hey baby, I love you. You are so cute. I really love you. Thank you. Huh? गर्लफ्रेन्ड खोज्ने चक्करमा उनीहरू हरेक वर्ष कलेज चेन्ज गर्दै हुन्छन् तर हात लागे सुन्न नयाँ कलेज नयाँ नयाँ केटी बहिनी र गर्लफ्रेन्ड बनाउने नयाँ नयाँ चक्कर तर हात्ती आयो फुस्सा र आज फेरि उनीहरू एउटा नयाँ कलेज जोइन गर्न जाँदैछ ओए बबलु गोरीमाथि आँखा लाग्यो के हो आँखा लागेको होइन यार ब्यास जाग्यो यस्ता सुन्दरीहरू कहाँबाट आउँछन् होला स्वर्गबाट स्वर्गको परी हो यो उर्वशी हो कि रम्बा आहा होइन होइन मेनका ऋषिहरूको तपस्या भङ्ग गर्ने मेनका कम अन कटाओ लेट्स गो इन्जॉय कर ए मेनुका म तिम्रो तपस्या भङ्ग गर्न चाहन्छु खाली छ नाम के हो दिलको भित्तामा लेखिदिन्छु ना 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 म बलमा भन्दा नि बढी प्रेममा विश्वास गर्छु यदि बाँगेर पाइन भने खोसेर पनि दिन्छु Please! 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 Please!
एक्सक्यूज मी पनि कुनै जवान केटाले कुनै जवान केटीलाई डिस्काउँदा मलाई नराम्रो लाग्दैन अन्डरस्ट्यान्ड हे राज यो कलेजमा पनि हाम्रो के होला जस्तो छैन न मेरो बहिनी न त तेरो गर्लफ्रेन्ड तेरो को के हुन्छ आई डोन्ट नो तर म यो कलेजमा गर्लफ्रेन्डहरूको लाइन लगाइदिन्छु हेर्दै जा त्यो त मैले योभन्दा अगाडिको पाँचवटा कलेजमा देखि नै सकेँ ट्रस्ट मी यार म केही गरेरै छाड्छु ओके लाइनको कुरा छोड पहिले एउटा गर्लफ्रेन्ड बनाएर त देखा ओके डन तर मलाई एक हप्ता टाइम चाहिन्छ ओके अँ साँच्ची त गर्लफ्रेन्ड भेटिस् भने के गर्छस् तैँले बहिनी भेटिस् भने के गर्छस् भाइटिकाको दिन मेरी बहिनीको हातबाट निधारमा सप्तरङ्गी टिका अनि गलामा मखमली र सयपत्रीको माला लगाउन चाहन्छु अनि दाजुको सारा कर्तव्य निभाउन चाहन्छु तेरो सरी यार मेरो तेरो जस्तो आदर्श प्लान छैन सिम्पली लभ रोमान्स सेक्स टाइम पास द्याट्स अल तेरो त नियतै खराब छ यार छोड न यार अँ त्यो के राजा हरिश्चन्द्र जस्तो आदर्श व्यक्ति बन्नु छैन माई लाइफ माई ओन स्टाइल अँ सायद मलाई क्लासमा कोही गर्लफ्रेन्ड कुरिरहेको अहिले लेट्स गो शान्त मुहार तिमी मेरी बहिनी बन्न लायक छौ के तिमी मेरो बहिनी बन्न सक्छौ तेरो बहिनी होइन मेरो गर्लफ्रेन्ड बन्न लायक रहेछ हाई अमराज प्रिया ब्युटिफुल नेम बाइ द वे आफू त ओपन हार्टको मान्छे विल यु बी माई गर्लफ्रेन्ड डाइरेक्ट प्रपोज जस्ट फ्रेन्ड कि गर्लफ्रेन्ड नट फ्रेन्ड जस्ट गर्लफ्रेन्ड को यो हालमा बालुवा मेरो बोयफ्रेन्ड तँलाई त भगवान्ले गर्लफ्रेन्ड नभेटाइदिएको पनि ठिकै हो यार तेरो त नियतै खराब छ यो एक्काइसौँ शताब्दी हो यार दुई चारजनासँग रोमान्स नगरी कसले बिहे गर्छ तँ गर म चाहिँ सक्दिनँ तर भगवान्ले ममाथि चाहिँ अन्याय गरे यार चोखो आत्माले बहिनी बनाउन खोज्दा पनि नपाउने बहिनी खोज्न जति गाह्रो भए पनि ज्वाइँ चाहिँ सजिलै पाउँछस् म छँदैछु नि ए छोड यो सपना देख्न दिलको ज्वाइँ यस्तो हुन्छ कि पहिले बहिनी त बना ज्वाइँको टेन्सन नलि यार त्यही त यार मेरो पुकार किन सुन्दैनन् भगवान्ले ऊ जा सुन्ने जस्तो छ एकछिन पक पक मै जान्छु तेरो बहिनी मेरो पनि त हो नि उल्टो परेछ तेरो बहिनी मेरो जिएफ होइन तेरो जिएफ मेरो भाउजू परेछ को झर्ना छैन भने छैन भने यार हाई
दिल बहिनी खोज्न गएको छ। नाटक नगर न, भन न दिल कहाँ छ। मलाई थाहा छैन दिदीकोमा गएको छ भने। दिल होइन, मेरो दिल भन्दैछ दिल बाहिर गएको छ। तिमीलाई कसैलाई माया गर्ने मुटुको श्राप लाग्ला नि। न न राज, दिल कहाँ छ। तर तिमीलाई के थाहा साँचो माया के हो, के श्राप, के पाप, के आशीर्वाद। बाहिर दिल। अब तर म सँगै नहिँडौँ। मैले गर्लफ्रेन्ड बनाउनु खोजेको केटी त बहिनी बनाउनु खोज्छस्, कुरा बिग्रिन्छ यार। अनि मैले बहिनी बनाउनु खोजेको केटीलाई त लभको प्रपोज गर्दै हिँड्छस। या अफकोर्स। ओके, आजबाट हामी घरबाट बाहिर अलग अलग हिँड्नेछौँ। आफ्नो आफ्नो प्लान, आफ्नो आफ्नो स्टाइल। उस्तै परे एकअर्कालाई चिन्दा पनि चिन्दैनौँ। थ्याङ्क्स गड, अब पनि मेरी बहिनी भेटिने भइन्। ज्वाइँ त झन् अलरेडी छ। मेरी बहिनीले आँखा लगाइस् भने मारिदिन्छु नि तँलाई। तेरो बहिनीले नै ममाथि आँखा लगायो भने। नो वे, मेरी बहिनी हो, तिलकी बहिनी। आखिरमा जित मेरै हुनेछ। जित तेरो। बेस्ट अफ लक। झरी न तर्की राखा है, हुन्छ हाम्रो मिलन तिमी पर्खी राखा है। हो आँसुको झरी न तर्की राखा है, हुन्छ हाम्रो मिलन तिमी पर्खी राखा है। पर्खी राखा है माया, परखी राख है। खाल्चिरी आउला बिहानी लिएर तिमी पर्खिनु, हत्ता दिन खोज्ने पागल मनलाई, हौसला दिएर तिमी पर्खिनु।
फेरी को पर्खाल गिरी आउला बिहानी लिएर तिमी पर्खिनु हत्ता किन खोज्ने पागल मनलाई हौसला दिएर तिमी पर्खिनु उदाउने छ क्षितिजमा खा परखी राख है आँसू को छरी न दर्की राख है पुंछा हम्रो मिलन तिमी परखी राख है परखी राख है माया परखी राख है एकैछिन टाइम दिन सक्छौ सरी झर्ना मैले प्रीतलाई टाइम दिइसकेको छु प्रीत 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 दिल तिम्रो जीवनमा प्रीत बाहेक अरू कोही पनि छ तिमी किन सोच्दैनौ झर्ना प्लिज मैले प्रीत बाहेक केही सोच्न चाहन्न किन मेरो मायाको तिमी प्रतिको समर्पणको कुनै भ्यालु छैन दिल तिमीलाई एक दिन मेरो माया अवश्य चाहिन्छ त्यसैले तिमीले मेरो मन दुखाउन पाउँदैन म लेट भए भने मेरी बहिनीको मन दुख्छ ओके बाई झर्ना दिल कम से कम आजको दिन त मलाई टाइम देऊ Thank you. Thank you. दादा, यो सब मेरी बहिनीको लागि दादाको गिफ्ट यति धेरै आजकै स्पेशल मैले हरेक वर्ष मेरी बहिनीको लागि
त्यहाँको गिफ्टहरू किनेर राखेको थिएँ। यो सब त्यही गिफ्ट हो दादा। तर आज स्पेसल डे पनि हो। कस्तो स्पेसल डे दादा? द्याट्स अ सरप्राइज, बेलुका थाहा पाउनेछु। दादा, आजै म पनि तपाईँलाई ग्रेट सरप्राइज दिनेछु। गुड इभिनिङ एभ्रीबडी एन्ड वेलकम। दिस इभिनिङ इज भेरी स्पेसल इभिनिङ एन्ड टुडे इज भेरी भेरी ह्याप्पी बर्थडे अफ आवर दिल। Happy birthday to you. Happy birthday. रियली माई डियर छ यार। Thank you.
तातोले बोल्यो। रिकी तिमी यो के गर्दैछौ? किन राज, तिमीलाई गर्लफ्रेन्ड बनाउने सोख छ होइन? आज म तिम्रो सोख पुरा गर्न तयार छु। रिकी प्लिज। Don't be a shoot. I like you. Ricky, तिमी पागल त भएन? पागल पागल त म अब तिमीलाई बनाउँछु राज। तिमी पागल नबना। सरी राज, मलाई पागलपन मनपर्छ। के गर्दैछौ रिकी? रिकी रिकी प्लिज स्टप इट। रिकी प्लिज रिकी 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 प्लिज। यो के गरेको? यसले मलाई जबरजस्ती साले तैँले गुरुको बहिनीमाथि हातपात गर्न खोजिस? प्लिज मलाई विश्वास गर्नुहोस्, रिकी नाटक गर्दैछ, मैले केही पनि गरेको छैन। राज के हो यो? मैले तिमीबाट यस्तो अपेक्षा गरेको थिइनँ। म तिमीलाई यो कलेजबाट अहिले नै रेस्टिकेट गर्दैछु। सर सर प्लिज। प्रीत तिमी त विश्वास गर मलाई, प्लिज सरलाई भनिदेऊ न म त्यस्तो केटा होइन। प्रीत प्रीत राज, मैले तिमीलाई माया गरेँ, भरोसा गरेँ, मेरो जीवन सुम्पेँ, तिमीले मलाई आज यस्तो पारिदियौ। प्रीत यदि तिमी मलाई माया गर्छौ भने विश्वास पनि त गर, विश्वास बिनाको मायाको के अर्थ हुन्छ? तिमीले मेरो विश्वास तोड्यौ राज, मलाई शङ्का छ तिमी मेरो राजा हो कि होइनौ, मलाई शङ्का छ, शङ्का छ मलाई। प्रीत प्रीत तिमीले मलाई विश्वास गर्नै पर्छ, तिमीलाई मेरो मायाको कसम। प्रीत अब कुनै कसम खानु पर्दैन, झुटो कसमले आँखाले देखेको सत्यलाई छोप्न सक्दैन। म पनि चाहन्छु त्यो सब झुटो होस्, एउटा नराम्रो सपना जस्तो, तर अफसोस त्यो सपना होइन, यो सत्य थियो जसलाई मैले सडकबाट उठाएर महलमा राखेँ, आफ्नो सम्पूर्ण सम्झेर विश्वास गरेँ। तर आज उसैले दिल त पनि मलाई विश्वास गर्दैनस्? हाम्रो 15 वर्षदेखिको सम्बन्ध। तैँले मेरो जीवन बचाएको थिइस्, त्यसको ऋण म तँलाई कहिले पनि तिर्न सक्दिनँ। तर यो एउटा सभ्य घर हो जहाँ मेरी बहिनी बस्छिन्, यो समाजमा रिकी जस्ता धेरै चेलीबेटीहरू छन्, त्यसैले म तँलाई यो घरमा राख्न सक्दिनँ। ठिक छ, म यो घर बिना पनि बाँच्न सक्छु, तर त पस्ताउने छस्, त हरेक दिन मरेर बाँच्ने छस्, त्यो दिन म तँलाई माफ गर्ने छैन। म आफूलाई निर्दोष साबित गरेर तिमीलाई लिन आउनेछु। Thank you.
तिमीले किन यस्तो गर्यौ? किन खेल्यौ मेरो विश्वाससँग? प्लिज नरौ, मलाई मेरो बहिनी हाँसेको मात्र राम्रो लाग्छ। प्रीत, तिमीलाई जतिकै दुःख आज मलाई पनि लागेको छ, तर उसले गरेको अपराधमा आँसु बगाएर किन तिमी आफू सजाय भोग्दैछौ? हामीले गलत मान्छेलाई विश्वास गरेर आफैलाई धोका दिइरहेका रहेछौँ। आज जे भयो सायद राम्रोको लागि भयो। राज न मेरो साथी बन्न लायक रहेछ, न त तिम्रो जीवन साथी नै, त्यसैले अब तिमीले उसलाई भुल्नै पर्छ। गुड नाइट, टेक केयर। राज, म तिमीलाई सम्झेर आफूलाई अरू चलाउन चाहन्न। कोही मलाई बर्बाद पार्न खोज्दैछ। तिमी आफै बर्बाद हुँदैछौ राज। प्रीत, तिमी मेरो माया बिना जिउन सक्छौ? राज, गाह्रो हुन्छ होला, तर सक्नुपर्छ। थाहा छ, तिम्रो आँखाको आँसु तिमीलाई के भन्दैछ? तिमीले मलाई दिएका यी उपहारहरू, तिम्रो सम्झनाहरू, म आज तिमीलाई नै फिर्ता दिँदैछु। म यी सम्झनाहरूलाई सधैँ जोगाएर राख्नेछु। Thank you.
काम पूरा भयो। भोलि नै तिम्रो एकाउन्टमा 10 लाख रुपियाँ जम्मा हुनेछ। अनि तिमीले रिकि दुवैजना भोलिदेखि नै यो सहर छोडेर सधैँको लागि बाहिर जानेछौ। एउटा केटा जसको कुनै जात छैन, औकात छैन, जसलाई मैले सडकबाट उठाएर महलमा आश्रय दिएँ, उही मेरो ज्वाइँ बन्न खोज्दै थियो। सरीराज, त मेरो बहिनीको लायक थिइनस् र मेरी बहिनी तेरो रोमान्सको खेलाउना होइन। म मेरो बहिनीको लागि राजकुमार आफै खोजेर ल्याउनेछु। त्यसैले तेरो विरुद्ध मैले यति कठोर खेल खेल्नु पर्यो। आइएम सरी राज, आइएम सो सरी। यो दिलले पनि हार्न जानेको छैन। गुड मर्निङ। गुड मर्निङ दा। आजको आशीर्वाद? मेरो दादाले मनले मागेको सबै कुरा पुगोस्। जय मागो। हेलो, ओ समीर, हाउ आर यू मैन? रियली इट्स अ ग्रेट सरप्राइज यार। ओके, वेलकम टू यू इन नेपाल यार। ओके बाय। प्रीत, आज समीर नेपाल आउँदैछ। को समीर दादा? मेरो साथी, धेरै वर्षदेखि युएसएमा छ, आज आउँदैछ। Dil. Hey Samir, how are you man? I'm fine. Welcome to Nepal. Sachi yaar, tab bachama ke churna baki rakhtainthis? Sar ko chak, mummy ko purse ko paisa, ani exam ma cheat. Tesele ta aaja yo thau ma chu. Maile bhagwan ko haat bata bhagya samet chore. एनिवे दिदी, तैँले बहिनी चाहिँ पाएकै होस्। किन तँलाई मेरो बहिनी पनि चोर्न मन लाग्यो? तेरो चिज मैले चोरिरहनु पर्छ र मन पऱ्यो भने मागेरै पनि पाइहाल्छु नि। व्हाट डु यु थिंक? Thank you.
तिमी फ्रेस हुनेछौ। अफ कोर्स यार, हामी घुम्न जानेछौँ, होइन त प्रीत? आर यू स्योर? ओके। तर कहाँ जाने? पोखरा। कति ब्युटिफुल छ, जति हेरे पनि मनै नअगाउने। अनि प्रीत? प्रीत? मेरो मनले प्रीतलाई चोर्ने रहर गरेको छ, तर चोर्ने हिम्मत गर्न सकिन, त्यसैले तसँग मान्दैछु। आई लभ हर। मागेर दिन्छस् कि चोरेरै ले जाउँ? समीर, प्रीत मेरो जीवनको सबैभन्दा ठुलो सपना हो। यो सपनालाई तेरो जीवनको आँगनमा सजाउन पाए म एकदमै खुसी हुनेछु। त मेरो प्रीतको लाइक छस्। थ्याङ्क्स दिल। तर एकपटक प्रीतलाई पनि सोध्नुपर्छ। के सोच्यौ त प्रीत तिमीले? दादाको डिसिजन नै मेरो डिसिजन हो। दादाले मेरो भविष्यको जे फैसला गर्नुहुन्छ त्यो मलाई स्वीकार छ। दादाले मेरो निम्ति तपाईँलाई रोज्नुहुन्छ भने मेरो रोजाइ पनि तपाईँ नै हो। तिम्रो तनको सुवास र ओठको मिठास अब मेरो लागि। तँ हार्छस् दिल, तँ हार्छस्। मैले हार्न जानेको छैन र मलाई पनि हारेको राम्रो लाग्दैन। ओके, बिट बिट। र प्रीत, तिमी कसको पक्षमा? म कसको पक्षमा भन्दा पनि तपाईँहरूमध्ये को चाहिँ मेरो पक्षमा? जसले मलाई धेरै माया गर्छ उही मेरो पक्षमा। अफकोर्स, म तिम्रो पक्षमा, म तिम्रो दाजु हुँ। नो नो, मैले धेरै माया गर्छु, त्यसैले त दिलबाट खोसेर मैले मेरो जीवनमा भित्राउँदैछु। ओके, जसले पहिला त्यो तालबाराई मन्दिर घुमेर यहाँ आएर मेरो हात समात्छ उसैले मलाई बढी माया गर्छ। डन डन डन। आर यु गाइज रेडी? यस। थ्री 2, 1, go. तर मैले जति माया
तिमीलाई अरु कसैले गर्न सक्दैन। दिल पटेबेन कमान यार समीर म यो कमिसन त्याग्दैछु र आज नै हामी काठमाडौँ फर्किँदैछौँ। तिमलाई राजले जति माया अरु कसैले गर्न सक्दैन। मलाई माया नगर ओके तर मैले तिमीलाई गर्ने मायाको त रिस्पेक्ट गर। ओ गॉड फेरि झेल्नु पर्ने भयो यो आपतको बैचालालाई। भुइँचालो होइन अब त एकैचोटि ज्वालामुखी पनि मलाई पोखरा कि नलाएको ह झर्ना म पोखरा मेरो लागि होइन म समीर र पीतको लागि गएको थिएँ। हलो बल्ल बनाउन तिमीलाई किन लाने ह के रे म हलुवामा बालुवा म तिमीलाई छोड्दिन म सरी सरी
प्रेत, अब म अरू वेट गर्न सक्दिन। ममा त्यो प्यासन छैन जुन प्यासन नेपाली लवबर्डहरूमा हुन्छ। समीर, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको? हलमा नै बस्दा हुँदैन थियो? प्रीत, मनको कुरा गर्नलाई एकान्त ठाउँ चाहिन्छ। अलिकति चिसो हावा, मन्द जुनको उज्यालो र त्यो सब यहाँ बाहेक अन्त कहीँ छैन। प्रीत, तपाईँ युएस बिजनेसको लागि जानुभएको कि लिटरेचर पढ्नको लागि? यु कन्फ्युज मी। प्रीत, तिम्रो र मेरो बिचमा कुनै पनि कन्फ्युजनले स्पेस लिनु हुँदैन, त्यसैले म आज सम्पूर्ण रूपमा तिमीलाई आफ्नो बनाउन चाहन्छु। कमान प्रीत, आई लभ यु। प्रीत, मनको मिलनको मात्र माया अधुरो हुन्छ, त्यसलाई पुरा गर्न तनको मिलन चाहिन्छ। कमान प्रीत। म यस्तो गर्न सक्दिनँ, छोड मलाई। डोन्ट बी स्टुपिड। समीर, यो पाप हो, म यो पाप गर्न सक्दिनँ। प्रीत, कुन जमाना हो? यो पाप होइन प्रीत, आवश्यकता हो। साले गद्धार, तैँले मेरो बहिनीलाई मेरो विश्वासमाथि विश्वासघात गरिस्, तैँले तँलाई म आज छोड्दिन, तँलाई म आज छोड्दिन। साले चोर, प्रीत, ल अब बिस्तारै आँखा खोल्नुहोस् त। प्रीत, प्रीत दादा, दादा तपाईँ कहाँ हुनुहुन्छ? दादा प्रीत, म तिम्रो गाडी छु। प्रीत दादा, प्रीत दादा, प्रीत प्रीत, फेरि आँखा खोल्नुहोस् त। Doctor,
तिम्रो नाका उडाउने डर मात्रै छ। डाक्टर डाक्टर के हो मेरो बहिनीलाई? दिदी तपाईँको बहिनीले अब कहिले देख्न सक्नुहुन्न। चोटो कारणले उहाँको दुवै आँखाको ज्योति गुमेको छ। मैले चाहेर पनि ज्योति फर्काउन सकिनँ। आई एम सरी। भगवान् म कस्तो दाजु हो जसले आफ्नो बहिनीको जिन्दगी अध्यारो बनाए, आफ्नो खुसीको लागि, आफ्नो घमण्डको लागि मैले मेरो बहिनीको जिन्दगी बर्बाद गरे, न मैले समीरलाई चिन्न सके, न त राज र प्रीतको मायालाई बुझ्न सके। आफ्नो घमण्ड पुरा गर्नको लागि गुरु र रिकीलाई युज गरेर बिचरा राजलाई फसाए मैले। मेरो यो पापको सजाय मेरो बहिनीले भोग्दैछ। भगवान् म के गरौँ, कसँग माफी मागौँ, कसरी प्रायश्चित गरौँ, कसरी? दिल, तैँले जुन अपराध गरेको छस् त त्यसको माफी माग्न लायक पनि छैनस्। तेरो अपराधले गर्दा तँलाई सृष्टि गर्ने भगवानको पनि शिर झुकेको होला। तँलाई के थाहा माया के हो, विश्वास के हो, समर्पण के हो? आज म तँलाई देखाइदिन्छु। मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरी गाच, मङ्गलाय तनु हरि। मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरी गाच, मङ्गलाय तनु हरि। मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरी गाच, मङ्गलाय तनु हरि। मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरी गाच, मङ्गलाय तनु हरि। मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरी गाच, मङ्गलाय तनु हरि। धिकार्छ मलाई, धिकार्छ मेरो जिन्दगी। म कसैको लायक हुन सकिनँ। न दाजुको कर्तव्य निभाउन सके, न साथीको, न त कसैको प्रेमी भएर जिन्दगीमा साथ दिन सके। मेरो सपना भाइटिका र मखमलीको माला लगाउने सपना, मेरी बहिनीलाई जिन्दगीभर हाँसी खुसी राख्ने सपना, सब सपना सपना नै रहने भयो। सायद म त्यो सपनाको लायक नै छैन, म बाँच्न पनि लायक छैन, म जिउन बेकार छ। हो, म जिउन बेकार छ। दिल के भयो?
म तिमीलाई दिल आँखा खोल दिल भनेर के म तिमीलाई प्रीत प्रीत के भयो तिमीलाई राज के भयो दिल दादालाई प्रीत तिमी त्यसको लागि अझै पनि आफूलाई पीडा दिँदैछौ दिलसँग अब हाम्रो कुनै सम्बन्ध छैन तर राज मलाई दादाको झन् धेरै सम्झना आइरहेछ किन किन मुटु कापिरहेछ प्रीत जसले तिमीलाई यस्तो बनायो हाम्रो विश्वास तोड्न तिम्रो भावनासित खेल्यो तिमी उसैको लागि किन तडपिन्छौ किन अब तडपिने पालो दिलको दिलको डाक्टर साहब किन मान्छेको जीवनमा यस्तो हुन्छ कि सपना देख्नु अपराध हो आई एम सरी दिलजी यो सिचुएसनमा म आफू यति कमजोर छु कि मसँग तपाईँको प्रश्नको उत्तर नै छैन दिलजी तपाईँको समय अब एकदमै कम छ कोही एकजनालाई तपाईँको समस्याको बारेमा जानकारी दिनुहोस् डाक्टर साहब ममा त्यो हिम्मत छैन मैले वर्षौँदेखि यो पीडालाई आफैभित्र लुकाएर राखेँ अब अन्तिम समयमा आएर म सबै रोएको हेर्न सक्दिनँ मेरो यही प्रार्थना छ कि भगवान्ले तपाईँको सबै सपना पुरा गरून् सपना डाक्टर साहब अब सपना मेरो जीवनको लागि सपना मात्रै भइसकेको छ एउटा सपना थियो दाजु बन्ने अब त्यो सपना पनि मलाई छोडेर गइसकेको छ र अब मेरो जीवनमा अरू कुनै सपनाको अर्थ नै छैन पनि आँखा चिम्लेर बसिरहेको छु तिमी जस्तै राज तिम्रो भाग्य अब मेरो भाग्य म मेरो भाग्य बुझ्ने कोसिस गर्दैछु तिमी कति अभागी छौ अघि तिम्रो भागमा म अन्धीकृत परेकी छु म संसारको सबैभन्दा भाग्यमानी मान्छे हुँ मैले जसलाई माया गरेँ उसैलाई पाएको छु राज तिहार पनि सुरु भयो कि आज काग तिहार यसपालिको तिहार दिलदादाको निधारमा पनि प्रीत प्लिज त्यसको नामै नलिऊ तर पनि राज उहाँको वर्षौँदेखिको सपना फेरि पनि अधुरै रहने भयो किन अधुरो रहने उसँग पैसा छ अर्को बहिनी बनाउन सक्छ सायद कोही किनिसक्यो होला नभए अर्को तिहारमा किन्छ र टिका लगाउँछ जीवन लामो छ प्रीत राज जीवन छोटो छ झन्ना हो राज जीवन छोटो छ
प्रीतले दिललाई यमराजको मुखबाट खोस्ने छिन्। दिललाई केही पनि हुँदैन। काका हजुर, तपाईँ इलेक्ट्रिसियनलाई बोलाएर घरभरि लाइट चेक गराउनुहोस् अनि मिठाई पसलमा गएर मिठाई पनि अर्डर गर्नुहोस् है। अनि साथी तपाईँ फुल पसलमा गएर माला अर्डर गर्नुहोस्। तिम्रो लागि, तिम्रो भाइटिकाको लागि गर्दै जा। भाइटिका प्लिज, तिम्रो बहिनी होइन, तिमीलाई आफ्नै बहिनी मात्र विश्वास छैन। दाजु बहिनीको सम्बन्ध हो, न तिमीले चाहँदैमा तोड्न सक्छौ न प्रीतले चाहँदैमा टुट्छ। भाइटिकामा प्रीत अवश्य आउने छिन्। झन् सब पागलपन हो, म भाइटिकासँग पर्खन्न। किन रोक्यो दिल? झना प्लिज, तिमी यहाँबाट जाऊ, तिमी मसँग कहिले खुसी रहन सक्दिनौ। मेरो खुसी तिमीसँग छ दिल, तिम्रो हातबाट मेरो सिउँदो सजाउने सपना पुरा हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर म तिम्रो सपना पुरा गरेरै छाड्नेछु। बाबु, हजुरले मलाई बोलाउनु भएको हो? काका, आज प्रीत आउँदैछिन् रे,
लिन जानुहुन्छ कि भनेर। हुन्छ बाबु, म लिन गइहालेँ। ए, प्रीत नानीलाई लिन जाने कुरो गर्दै थियौँ, प्रीत नानी आफै आइहाल्नुभयो। लिन जानु पर्दैन दादा, तपाईँको बहिनी तपाईँको घरमा आफै आइपुगिसके। प्रीत, तिजमा दाजुभाइ दिदीबहिनीलाई लिन जाने, तिहारमा त चेली आफै आउँछिन्। तिहारमा ज्वाइँ ससुराली आयो भनेर तर्सेको होला। नतर्सी नतर्सी, म मेरो साथीको घर आएको। दीपावलीको मखमली को
भैलो खेलेर कति रमाइलो गरिरहेको छ। दादा तपाईँ रुनु भएको हो? होइन प्रीत, किन रुने भन त, किन रुने? म आँखा देख्दिनँ भनेर डाँट्नु भएको दादा? तपाईँको आँखाबाट झरेका आँसुका थुपाहरू मेरो अञ्जलीमा परेका छन्। त्यस्तो के होइन प्रीत। किन दादा पराई लाग्यो? मनको कुरा सेयर गर्नु। तपाईँ कठोर भएर मनको कुरा मनमै राख्न सक्नुहुन्छ, तर म कमजोर छु, बसेर रुन दिनुहोस् दादा, प्लिज दादा, प्लिज दादा। घाँस दिन्छु नि। नाइ, मेरो दादाको लागि माला म आफै घाँस्छु। ल बाबा ल, हजुर नै माला घाँसिस्यो हजुरको दादाको लागि। किन हातिनु भएको? हजुरको भाग बाँकी नै छ नि स्वयम्वरको माला। हो प्रीत, मेरो भाग बाँकी नै छ, तर मेरो भाग पुरा होला त? हुन्छ, किन नहुने, मेरो दादालाई केही हुँदैन। भोलिदेखि यो घरमा कसैको आँखाबाट आँसु खस्ने छैन, यो घरमा खुसी नै खुसी भित्रिनेछ। यो सयपत्री हरेक थुङ्गामा खुसीको रङ छ, र यो हरेक रङमा यमराजसँग लड्ने ताकत छ। केही हुँदैन मेरो दादालाई। सरी सरी, हामीले डिस्टर्ब गर्यौँ। साँच्ची के कुरा हुँदै थियो?
भोलिको भाइटिकाको तयारी। दादा भोलि मलाई के उपहार दिँदै हुनुहुन्छ? सरप्राइज। राज, अब काकर गाईको पालो जौ हिँड्छौ। बाई। साँच्ची प्रीत, अब दिललाई केही हुन्न। होइन, देउसी मात्रै खेल्ने कि नाचगान पनि गर्ने? नाच्न त नाच्ने, तर हामीसँग तपाईँहरू पनि नाच्ने भए मात्र नाच्छु। भइहाल्छ नि, हामी मात्रै नाच्दैन, तपाईँहरू पनि नाच्नुपर्छ नि। ¡Gracias!
दिल दिल बाबू दिल दिल बाबू दिल दिल बाबू दिल एम्बुलेंस एम्बुलेंस बुलाओ पर्दैन राज पर्दैन डाक्टर एम्बुलेंस केही पनि चाहिँदैन म यही मेरो घरमा तिम्रो सबैको काखबाट बिदा हुन चाहन्छु साँच्ची राज तैँले जितिस् मैले हारे भन्थिस् नि मेरो बहिनीलाई जसरी पनि पट्याउँछु र तेरो जय बन्छु भनेर मेरो होइन जित तेरो भएको छ दिल एउटा माया गर्ने मान्छेको हातमा बहिनी दिन चाहन्थिस् पाएको छस् तेरो बहिनीलाई म खुसी नै खुसी दिनेछु झर्ना अर्को जुनीमा तिम्रो सिउँदोमा सिन्दुर सजाउने अनि स्वयम्वरको माला लगाउने सपना पुरा गर्नेछु पर्खी राख है प्रीत तिमीले मागेको थियौ नि भाइटिकाको उपहार अब तिमीले मेरो आँखाबाट संसार हेर्नेछौ यो नै मेरो तिमीलाई उपहार र अर्को जिनीमा पनि म नै तिम्रो दादा भएर आउनेछु सप्तरङ्गी टिका अनि सयपत्र मखमलीको माला लगाइदिन पर्खिराख है पर्खिराख